90 सालमा तत्कालीन प्रधान अध्यापक राणा शर्मा समयमा असल शिक्षक अनि सफल प्रधान आचार्य बने भनेर खोजी गर्न मन लाग्छ, जान्न इच्छुक हुन्छौँ र यसको पछाडि हामीले खोज्दै लाँदाखेरि उहाँको काम गर्ने शैली कार्यशैली एकदमै अद्भुत थियो। उहाँले कति यस्ता कार्यहरू गर्नुभयो जो पहिलाका प्रधान आचार्यले अपूर्ण छाडेर गएका थिए, तर कति यस्ता कार्यहरू गर्नुभयो जो उहाँले नयाँ थाल्नुभयो र प्राय मलाई लाग्छ 90% काम त उहाँले चिट्याएरै जानुभयो, 10% काम रहेको छ र हामी अपेक्षा साँच्छौँ वर्तमान शिक्षक प्रभारीले त्यो पनि पुरा गरिदिनुहुन्छ र सरको त्यो कार्यशैली देखेर हामी सहकर्मीहरू छक्क अनि दङ्ग पर्थ्यौँ। कहिले कहिले त यस्ता हुन्थे, कति आदेशहरू अति नै अपत्यारिला हुन्थे, कति नै फुलहरू फाडे पनि काटे पनि मासे पनि तिमीले वसन्त आउनलाई कहिले पनि रोक्न सक्दैनौ र सरका आदेशहरू यस्ता हुन्थे कि हामीलाई एकदमै अपत्यारिला लाग्थ्यो, मैले अघि भनिहालेँ र उहाँले त्यस्ता आदेशहरू दिएर आफै त्यो आदेश पालन गर्नको निम्ति कम्मर कस्थे अनि आफै लागि पर्थे, हामीलाई त अराउँथे अराउँथे आफै लागि पर्थे, आफै उहाँ घरमा आउनुहुन्थ्यो र त्यो कार्यक्रमहरू सफल पनि हुन्थे। उदाहरणका निम्ति गत वर्षको त्यत्रो ठुलो विश्वव्यापी महामारीको चपेटमा परिरहेको विद्यालयमा शैक्षिक कार्यक्रमहरू ठप्प थिए, त्यस्तो समयमा अरू विद्यालयका हाम्रा मित्रहरू मस्त निदाइरहेका थिए, तर हाम्रा प्रधान अध्यापक महोदयले जसरी भए पनि अनलाइन क्लास चालु गर्नुपर्छ भनेर सुरु गरे र पहिला त हामीले पत्याएनौँ, हाम्रा विद्यार्थीहरूकोमा न त मोबाइल न त नेटवर्क, मोबाइल भए पनि व्हाट्सएप चल्ने मोबाइल थिएन र हामीले यो त असम्भव कार्य जस्तो सोचेका थियौँ, तर सर आफै लागि पर्नुभयो। बिस्तारी सफल विद्यार्थीहरूलाई पढाउन सफल मात्र भएन, उनीहरूलाई जाँच लिन पनि सफल भयो। मलाई लाग्छ कालेबुङ क्षेत्रमा कुमुदिनी होम्स पहिलो स्कुल हो जसले अनलाइन क्लास सुरु गरे अनि सफल पनि बने र त्यसरी नै सर एकपल्ट नेपालको पोखरा घुम्न जानुभएको थिएछ र नेपालको पोखरामा कुमुदिनी होम्स लेखेको बस कुदिरहेको देख्नु भएछ र यहाँ आएर सरले पहिला त सायद सरले कल्पना गर्नुभयो होला कालेबुङ सहरमा पनि कुमुदिनी होम्स लेखेको बस कुदेको देख्ने र पछि उहाँ जब शिक्षक प्रभारीको पदमा नियुक्ति हुनुभयो, उहाँले पहिलो कार्यक्रम नै पहिलो योजना नै त्यो राख्नुभयो कि कालेबुङमा पनि अब कुमुदिनी होम्स लेखेको बस कुद्नेछ र हामीलाई राखेर सरले पहिलो सभामा सबै शिक्षकहरूलाई सुनाउनुभयो
अनि कुमुदिनी परिवारलाई पनि उहाँले सूचित गरिदिनु भयो र कुमुदिनी परिवारको पनि अघिदेखि नै यस्तो सपनाहरू थियो र कुमुदिनी परिवार र कुमुदिनी विद्याश्रमको संयुक्त प्रायोजनमा सर बस ल्याउन सफल पनि भए र सफल हुनमा कति बाधाहरू अवश्य थिए। कतिले सरलाई भने हाम्रो यो जुन चाहिँ बाटो छ यो बाटोमा बस पुग्नु सानो छ र बस पुग्नु सक्दैन र विद्यार्थीहरूले जुन चाहिँ बस भाडा दिनुपर्छ त्यो पनि दिनु सक्दैन। यस्ता धेरै अडचन असुविधाहरू नसुनेर उहाँले बस ल्याउने जुन चाहिँ दृढ सङ्कल्प गर्नुभएको थियो त्यसमा उहाँ दृढ बस्नुभयो अनि कार्यान्वयन गरेर बस ल्याइ छाड्नुभयो। सरकार यस्ता उपलब्धिहरू अनगिन्ती छन् र कहिले कहिले त स्टाफ रुममा आएर स्टाफ मिटिङमा त्यस्तै अपत्यारिँदा असम्भव योजनाहरू भन्थे दिनुहुन्थ्यो हामीलाई छोड्नुहुन्थ्यो। हामी त्यो अङ्ग्रेजी साहित्यका कविले भने जस्तै बसन्त आएरै छाड्छ जति नै बाधा आए पनि भनेर मनमा नै सम्झन्थ्यौँ र साँच्चै बसन्त आउँथ्यो त्यो कार्य सफल हुन्थ्यो पनि र सरको अद्भुत कार्यशैलीले गर्दा सर सफल हुनुभएको जस्तो हामीलाई लाग्छ र हामी त्यो सरको अद्भुत कार्यशैलीलाई सल्युट गर्छौँ र सरलाई अवकाशपछिको जीवनमा सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्छौँ र सरलाई सम्मान तथा अभिनन्दन गर्नको निम्ति हामी पहिला सरलाई सरको बारेमा सानो संक्षिप्त जीवनी पठन गर्नेछौँ र पठन गर्नको निम्ति म मञ्चमा राजेश भुषालसँगलाई निम्त्याउँदछु।